हेलो नमस्ते हजुरहरुलाई स्वागत छ कबीर टेकमा र आज फेरि हजुरहरुको लागि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु साथीहरु। आजको भिडियोमा चाहिँ म हजुरहरुलाई कसरी हामीहरुले चाहिँ आफ्नो मोबाइलबाट चाहिँ सेम टाइममा 2x2 भन्दा बढी युट्युब भिडियोहरु चाहिँ एउटा भिडियोलाई पज नगरिकन या त स्टप नगरिकन कसरी अर्को भिडियोमा जाने र त्यसलाई पनि रन गर्ने भन्ने कुरा चाहिँ म हजुरहरुलाई सिकाउन गइरहेको छु। यो एप्लिकेसनबाट चाहिँ हजुरहरुले दुईटा मात्रै हैन हजुरहरुको मोबाइलको क्यापेसिटी अनुसार चाहिँ हजुरहरुले 10 वटा 12 वटा सम्म पनि भिडियोहरु रन गर्न सक्नुहुनेछ साथीहरु। हजुरहरुको मोबाइल कति स्ट्रङ छ त्यसमा डिपेन्ड गर्छ कतिवटा ओपन गर्ने भन्ने कुरा। अगर हजुरहरुको मोबाइल राम्रो खालके छ भने हजुरहरुले 12 वटा सम्म पनि रन गर्न सक्नुहुनेछ। यो एप्लिकेसन कसरी इन्स्टल गर्ने र कसरी रन गर्ने भन्ने कुरा चाहिँ म हजुरहरुलाई देखाउन गइरहेको छु। यो एप्लिकेसनको नाम चाहिँ यूसी टर्बो हो र यसको डाउनलोड लिंक चाहिँ मैले आफ्नो भिडियोको डिस्क्रिप्सनमा राखिदिसकेको छु साथीहरु। त्यहाँबाट चाहिँ हजुरहरुले डाउनलोड गर्नुपर्ने हुन्छ र यसलाई रन गर्नुपर्ने हुन्छ। अगर हजुरहरुले आफ्नो मोबाइलको एप स्टोरबाट चाहिँ यो एप्लिकेसनलाई डाउनलोड गर्नुभयो भने चाहिँ त्यसले काम गर्ने छैन, किनभने यो एप्लिकेसनको चाहिँ नयाँ भर्सनमा यसले काम गर्ने छैन। यसको लागि चाहिँ मैले दिएको भर्सन नै हजुरहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो भर्सन चाहिँ 1.9.3.9 हो र यो भर्सन चाहिँ हजुरहरुले अरु वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ र मैले भिडियोको डिस्क्रिप्सनमा दिएको लिंकबाट पनि हजुरहरुले डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड गरिसकेपछि साथीहरु यसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला र आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि चाहिँ कसरी 2x2 भन्दा बढी भिडियोहरु चाहिँ रन गर्ने भन्ने कुरा चाहिँ म अब हजुरहरुलाई सिकाउन गइरहेको छु। ल साथीहरु हेर्नुस्, म अहिले आफ्नो मोबाइलको होम स्क्रिनमा छु र हजुरहरुले देखिहाल्नुहुन्छ यहाँ यूसी टर्बो लेखेको छ। मैले यूसी टर्बो अलरेडी आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गरिसकेको छु र अब यसलाई ओपन गर्न गइरहेको छु। यूसी टर्बो ओपन भइसकेको छ र यहाँ हेर्नुस् युट्युब भनेर लेखेको छ, त्यसलाई म क्लिक गर्न गइरहेको छु। अब म कुनै पनि एउटा भिडियो ओपन गर्न गइरहेको छु। दर्शक नमस्ते, सांगीतिक ज्ञान अभिवादन। साथीहरु हेर्नुस् यो भिडियो अलरेडी रन भइसकेको छ। अब यो भिडियोलाई मैले स्टप या त पज नगरिकन अर्को भिडियोलाई चाहिँ ओपन गरेर हजुरहरुलाई देखाउने छु। यसको लागि चाहिँ यहाँ तल हेर्नुस् स्क्वायर आइकन छ, त्यसमा चाहिँ हजुरहरुले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि अब यहाँ प्लस छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरुको फेरि एउटा नयाँ ब्ल्याङ्क ओपन हुन्छ। फेरि अघिकै प्रोसेस युट्युबमा जाने र फेरि एउटा भिडियो ओपन गर्ने। ल हेर्नुस् यो भिडियो पनि अलरेडी प्ले भइसकेको छ। मैले अहिले दुईटा भिडियो अलरेडी रन गरिसकेको छु साथीहरु र यहाँ तल स्क्वायरमा हेर्नुस् दुईटा पनि लेखेको छ। यहाँ यसबाट पनि थाहा पाउनु हुनेछ हजुरहरुले कि अहिले कतिवटा हजुरहरुले ओपन गर्नुभएको छ भन्ने कुरा। र यसमा क्लिक गरे भने यहाँ मैले देख्दछु कि दुईटा ओपन भइसकेको छ र म पहिलोमा गयो भने हेर्नुस् त्यो भिडियो अलरेडी रन भइरहेको छ र यो स्टप भएको छैन। यसको अहिले टाइमिङ हेर्नुस् 1 मिनेट 25 सेकेन्ड छ र अब म दोस्रो भिडियोमा जाँदै छु र दोस्रो भिडियो म एकछिन 10-15 सेकेन्ड हेर्ने छु। पहिलो भिडियोको टाइमिङ 1 मिनेट 25 सेकेन्ड भएको थियो र अब म 10-15 सेकेन्ड पछि चाहिँ फेरि त्यो भिडियोमा जाँदाखेरि त्यसको टाइम कति छ भन्ने कुरा चाहिँ म हजुरहरुलाई देखाउन गइरहेको छु। ल हेर्नुस् म अब पहिलो भिडियोमा जाँदै छु। पहिलो भिडियोको टाइम हेर्नुस् 1 मिनेट 52 सेकेन्ड अलरेडी भइसकेको छ। साथीहरु यसबाट चाहिँ के थाहा हुन्छ भने हजुरहरुले एउटा भिडियोबाट अर्को भिडियोमा स्विच गर्दाखेरि चाहिँ पज या स्टप हुँदैन। नर्मली हामीहरुले भिडियो ओपन गर्दाखेरि चाहिँ एउटा भिडियोबाट अर्को ट्याबमा जाँदाखेरि चाहिँ पुरानो भिडियो पज भइदिन्छ या त स्टप भइदिन्छ। तर यो यूसी टर्बोमा हजुरहरुले यसरी रन गरेको भिडियोहरु चाहिँ पज भइदिँदैन। यसबाट चाहिँ हजुरहरुले विभिन्न किसिमको फाइदाहरु उठाउन सक्नुहुनेछ साथीहरु। जस्तै हजुरहरु युट्युबमा हुनुहुन्छ र हजुरहरुको साथीहरुको प्रिमियर एकै टाइममा 5 वटा 6 वटा आउँछ भने चाहिँ हजुरहरुले 5 वटा प्रिमियर चाहिँ आफ्नो मोबाइलबाट एटेन्ड गर्न सक्नुहुनेछ र यसबाट चाहिँ हजुरहरुले धेरै बेनिफिट हुनेछ। हजुरहरुलाई मैले दुईटा भिडियो ओपन गरेर देखाएँ, अब फेरि एउटा भिडियो ओपन गरेर देखाउने छु। यसको लागि म फेरि यहाँ तल हेर्नुस् स्क्वायरमा जाने छु र प्लस आइकनमा क्लिक गर्ने छु र प्लसमा क्लिक गरिसकेपछि फेरि युट्युबमा जाने छु र कुनै एउटा भिडियो म ओपन गर्ने छु।
र साथीहरु हेर्नुस् भिडियो पनि ओपन भइसकेको छ। जम्मा अहिले मैले 3 वटा भिडियो ओपन गरे र 3 वटा भिडियो अहिले रन भइरहेको छ। त्यो हेर्नको लागि चाहिँ म फेरि यहाँ तल हेर्नुस् स्क्वायरमा क्लिक गर्ने छु। अहिले 3 वटा भिडियो रन भइरहेको छ र म साथीहरु अब यो भिडियो चाहिँ अलरेडी रन भइराकोस् र म आफ्नो मोबाइलको होम स्क्रिनमा अरु काम गरौँ भन्नको लागि चाहिँ यसको लागि चाहिँ मैले एउटा लास्टमा एउटा ब्ल्याङ्क खोल्नु पर्ने हुन्छ, ब्ल्याङ्क पेज खोल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ म फेरि प्लसमा क्लिक गर्ने छु र एउटा ब्ल्याङ्क खोल्ने छु र यसलाई सिलेक्ट गर्ने छु र ब्ल्याङ्क सेलेक्ट गरिसकेपछि चाहिँ हजुरहरु आफ्नो होम स्क्रिनमा जानुभयो र अरु कामहरु पनि गर्नुभयो भने हजुरहरुको त्यो भिडियो रन मोडमा हुन्छ र रनिङमा हुन्छ र हजुरहरुलाई फेरि त्यो भिडियोमा जानु मन लाग्यो भने फेरि हजुरहरुले यहाँ यो स्क्रिनबाट चाहिँ टगमा गएर हजुरहरुले फेरि 4 मा क्लिक गर्नुभयो भने अलरेडी हेर्नुस् 3 वटा चाहिँ अलरेडी रनिङ हुन्छ। एउटा चाहिँ मैले ब्ल्याङ्क ओपन गरेको किनभने मलाई होम स्क्रिनमा जानुको लागि चाहिँ मैले एउटा ब्ल्याङ्क रन गर्नै पर्ने हुन्छ र होम स्क्रिनमा जानुपर्ने हुन्छ। र साथीहरु हजुरहरुले हेरिहाल्नुभयो हामीहरुले एउटै मोबाइलबाट चाहिँ कसरी एकै समयमा चाहिँ धेरैवटा युट्युब भिडियोहरु चाहिँ रन गर्न सक्दछौं भन्ने कुरा चाहिँ यो एकदम हजुरहरुलाई युजफुल हुनेछ भन्ने आशा राख्दछु र हजुरहरुलाई आजको भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक गरिदिनुस्, शेयर गरिदिनुस्, कमेन्ट गरिदिनुस् र साथीहरु हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र घण्टीको आइकनमा पनि क्लिक गरिदिनु होला ताकि मेरो नयाँ भिडियोहरुको नोटिफिकेसन हजुरहरुसम्म आओस् र यति भन्दै आजलाई बिदा चाहन्छु। नमस्ते।